सक्छ त गाइस, सक्छ त अब ए यार सासै नसकेको लाइक भयो खातामा लेख्नु होइन त्यही हो। अब एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल रबिन कार्की भ्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ। सबजना सन्चै हुनुहुन्छ होला। सो गाई चाहिँ तपाईँसँगले म चाहिँ आज खानासाना खाइवरिकन म निस्किसकेको छु होइन। सो आजको भनेको हामी काठमाडौँतिर लाग्दैछौँ गाई चाहिँ। सो यहाँबाट टक्कसँगले पहिला यो सुकुटे झरौँ, सुकुटे बजार, किनभने अफरोड छ यार बाटो। यो बाटो अब यो यस्तै हो, बाटोको के कुरा गर्नु पऱ्यो होइन। एन्ड सुकुटेको भ्यू चाहिँ गाई उजाड देखेको छ कि यो समर महिनामा हुन्छ नि अलिकति रमाइलो रमाइलो पाराको देख्छ। जाडो महिनामा गाई त्यो अब खोला देखेर नि हुन्छ नि चिसो जस्तो फिल हुन्छ नि त। त्यही भएर नि होला कस्तो घाम नपरेर नि हो कि गाई त्यहाँनिर, त्यही भएर होला गाई छैन। सो अफरोडको बाटो छ यार। बाटो के कस्तो छ भन्ने कुरो हो। 1 महिना जति भयो यार गाई म यो बाटो नहिँडेको होइन। खासै म हिँड्दिनँ नि त, अब कामसाम केही पर्दैन के हिँडिराख्नु भनेर यसमा चाहिँ खासै हिँडिराख्दिनँ। अनि बाटो के कस्तो छ नि थाहा छैन। हेरौँ पानी पर्ने सिजनमा भन्दा जो गाई चाहिँ जाडो महिनामा बाटो त्यस्तो विधि खासै बिग्रिँदैन कि, किनभने पानी पर्ने बेलामा त गाई पानीले जस्तै बिगारिरहेको हुन्छ बाटो नै होइन। अनि अब जाडो महिनामा केले बिगार्नु होइन। गाडी त्यस्तो पहिला पहिला बस गुड्थ्यो र अलिअलि बिग्रिन्थ्यो, अहिले बस जस पनि गुड्दैन। हल्का गुड्यो भने त्यही अब बोलेर सोलेर गुड्छ, त्यही नै हो। बा बाटो ठिक ठिकै छ, त्यस्तो विधि हुने होइन होइन। ओहो लाखे म्याग्ला यहीँ हो कि म्या दोस्तै भनेको यति हो। यति भएपछि त मतलब भएन। त्यसपछि त सरर हामी सुकुटे बजार झर्नुपर्ने हुन्छ। गाउँघरमा खासै त्यस्तो विधि जाडो छैन। ए गाई गर्मी नै अलि हल्का फुल्का हुन्छ नि, गर्मी नै छ। तर काठमाडौँमा चाहिँ गएपछि मलाई लास्टै जाडो लाग्छ जस्तो मलाई लाग्न थालिसक्यो। किनभनेदेखि अब यहाँनिर त्यस्तो विधि अब गर्मी अलिकति जाडो महिना नि लागेको छैन कि जस्तो मलाई फिल भइरहेको कि यहाँ गाउँमा चाहिँ। पहिला त्यस्तो बिच जाडो हुन्थ्यो, अहिले यस्तो के हो यार जाडो महिना नि होइन कि क्या हो भने जस्तो फिल हुन्छ। अब हेरौँ काठमाडौँमा गएपछि कतिको जाडो छ भन्ने कुरो। धेरै अब 1 महिना भयो गाई काठमाडौँ नगएको होइन। 1 महिनापछि म काठमाडौँ जाँदैछु, त्यही नै हो। कतिको चिसो छ भन्ने कुरो हो। म्याकडक्स बाइक पनि गाई लगभग होला यार एक वर्ष भन्दा 1 महिनापछि नै छोयो होला यार बाइक पनि, आफ्टर अ लङ टाइम होइन। बाइक चलाएको भनौँ न केटा हो। जङ्गलको बाटो हिँड्नुपर्छ यार। हाम्रो त जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा यही रोड छ है। यो अब अलिकति जाडो महिना भएर त्यस्तो विधि अब जङ्गल नदेखेको, पानी पर्ने सिजनमा हावा अलिकति हरियाली धेरै हुन्थ्यो र अब अनि यस हो रहेछ भन्ने अलिकति फिल हुन्थ्यो होइन। जाडो महिनामा त्यस्तै हो कि गाई सबैलाई जाडै लाग्छ अरे कि होइन। रुख बिरुवाहरूलाई नि बिचरा जाडै लाग्दो होला नि। हामी मान्छेलाई त लाग्छ भने उनीहरूलाई किन नलाग्नु होइन। हो तर जाडो महिनामा हो कि गाई यिनीहरूलाई जाडो हुने भएर देख्न सक्नुहुन्छ हुन्छ नि पातहरू एउटै झर्दैन नि त। गर्मी महिना तपाईँको चैत वैशाख लाग्ने बित्तिकै घाँस भुस लाएर पुरै पात झर्छ नि त, किनभने गर्मी हुन्छ। अनि उनीहरूले लुगाफुगा ल्याएर गाई पात झर्नु भनेको गर्मी भइरहेको हुन्छ। हामीले जस्तै स्यान्डो र कटु मात्रै लगाउँछ नि, यिनीहरूको पनि त्यस्तै हो कि 5-7 झरेर डन्ठी मात्रै बाँकी बस्छ कि गाई। ल हैट यो बाटो झोले बाटो रहेछ यार। लास्टै गिदी हाप्साने बाटो कि। ओहो भएन यार बाटो त। यो माया ढुङ्गा त त्यसो पन्साउनु पर्ने कि
चुनावको बेलामा गाइज मर्ने गरी पुरै बाटो सफा गरेर ल म तपाईँको 2-3 महिनाभित्रमा चुनाव जितेपछि म बाटो सफा गरिदिएर के अरे बाटो सफा गरिदिन्छु कि अब आउनेको 6 महिनामा तपाईँको बाटो पुरै म पिच बनाइदिन्छु भन्छ। डाममा पछि जस्ताको त्यस्तै हुन्छ कि छैन। मान्छेलाई लागे जस्तै बाटो लाइन चुनाव लाए पो अनि रमाइलो हुन्थ्यो होइन कि मान्छेलाई मात्रै लाग्छ होइन, त्यस्तै हो नि। हान्छै क्या हो यार त्यो गोरुले त, गोरु हो कि गोरु नै हो नि। हान्नेवाला गोरु हो कि नान्नेवाला गोरु हो? ए सिङ भएपछि हानिहाल्छ नि होइन गाइस। गोरुको सिङ छ त हान्दैन त नि। सिङ नहुनेले त हान्न आउँछ, हानुला झै गर्छ। सिङ हुनेहरूले त झन् खिची गर्ला र हो, ठोक्किहाल्छ होला। ठोकै ठोक ठोक्को बेसार सुकाएर छ यहाँनिर। बाइकको हालत पनि देख्न सक्नुहुन्छ, बेसारको र बाइकको हालत उस्तै छ। बा सत्ता नै पुरै माथिबाट आएको, कति दिन भइसक्यो नि नदको बाइक पनि हिँड्छ नि। राति काइला जस्तै बाइक भइसक्यो। हाँस्छु एकछिन निस्किदिउँ अब यहाँबाट टक्कसँगले। हट अब चाहिँ गाइज हामी यहाँबाट आनन्दसँगले निस्किसकेको छौँ होइन। सो यहाँबाट भनेको अब काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो। चिसा खानी भयो गाइज काठमाडौँ घर अरू कुरो भने त्यस्तै हो होइन। गाउँघरमा टक्कसँगले घाम लाग्थ्यो, त्यस्तो बित्ति जाडो पनि हुँदैन थियो कि। जाडो भनेको त्यही अब हल्का फुल्का बिहान बेलुका मात्रै हो है, त्यही घाम नलागुन्जेलसम्म मात्रै जाडो हुन्थ्यो। तर काठमाडौँमा त त्यस्तो हुँदैन गाइज। काठमाडौँमा त बाइकमा हिँड्नुपर्छ होइन। बाइकमा हिँडेपछि घाम लागोस् नलागोस् जाडो भइ नै हाल्छ कि। तर यहाँनिर नि हामी बाइकमा हिँडिरहेको छौँ, तर त्यस्तो विधि जाडो पनि भएको छैन कि। गफदिएले भन्नु होला, तर तपाईँहरू आउनुहोस् सुकुडी बिच जाडो छ कि छैन भन्ने। काठमाडौँ बसेका मान्छेहरू चाहिँ आउनुहोस् गाइज है। त्यस्तो विधिसँगले अलिक चिसो चाहिँ छैन होइन। इन्भाइरोमेन्ट त्यस्तो विधि चिसो चाहिँ छैन भन्न खोजा हो। त्यही हो गाइज। टर्निङ छ डेन्जर है यहाँनिरको त यार। गाडी आइरह पनि थाहा हुँदैन कि यहाँनिरको टर्निङ चाहिँ। फेरि गाडी यताको फेरि डेन्जरैसँगले अगाडिबाट आएको छ कि छैन मतलबै नगरिकन मर्ने गरी कुनो च्यापेर लिएर हुन्छ कि होइन। त्यही भएर हामी अलिकति होसियारपूर्वकसँगले नै जानुपर्ने हुन्छ गाइज। मस्तसँगले बिहानै हिँड्या भएपछि गाई चिसो हुन्थ्यो होला होइन। अहिले त घाम लागिसक्यो नि त, त्यही भएर नि त्यस्तो विधिसँगले खासै फरक चाहिँ परेको छैन कि। हामी के अगाडि जान सक्छौँ होला। टर्निङ छ होइन। यो केही नदेखि के ओभरटेक हान्नु भनेर हो। गाह्रो पर्छ नि त फेरि होइन। 1 महिनापछि बाइक चलाएको छु, त्यही भएर नि होला कि अलिकति हुन्छ नि के नमिल्या जस्तो फिल बनाइदिने। कन्फिडेन्ट नआउने। कन्फिडेन्ट त किन नआउनु गाइज, म्या कडक कन्फिडेन्ट भने जस्तो कुरो नआए पनि लिइरहनु पर्छ कि। अब यो अरू कुरो त्यस्तै हो गाइज है। दोलर घाट कटेपछि चाहिँ अब चिस सुरु हुन्छ अनि एकैचोटि अब तपाईँको पाँचखालमा हल्का फेरि तातो आउँछ। त्यसपछि भनेको धुलिखेलको डाँडा गाइज। त्यसपछि धुलिखेलमा चाहिँ मर्ने गरी त्यहाँबाट चिसो हुँदै हुँदै हामी काठमाडौँतिर लाग्छौँ अनि टक्कसँगले पाँचखालको डाँडा चढ्ने बित्तिकै तपाईँको धुलिखेल डाँडा आइपुग्छ। अनि त्यो डाँडा चढ्ने बेलामा क्रममा तपाईँको लास्टै बित्तिसँगले चिसो हुन्छ नि त, त्यही भएर नि हो। ए हजुर हामीलाई ओभरटेक गर्न दिनु होला होइन।
मान्छेहरू यार आज शुक्रबार सुकुडे बीच घुम्न आएको छ मस्तसँगले दैला हान्ने गरी गाडी बाइकहरू पुरै आइरहेको छ अगाडिबाट लबा लस्कार गरेर त्यही भएर धेरै हतार नगरौँ गाइस क्यामेरामा नदेखिने हामीले नजरले देखिसकेको छौँ देख्न सक्नुहुन्छ अनि बल्ल जानुपर्ने हुन्छ कि नहेरिकन ओभरटेक गरे सिधो सक्की त गयो जहाँ अब लाइफ 2 दिनको जिन्दगी कति नै छ र होइन भग्लकै ढलेपछि पग्लकै मरिहाल्छ कि गाई त्यही भएर धेरै हतार गर्नु हुँदैन कि हतार गऱ्यो भने माथि पुग्न पनि हतारै हुन्छ कि गाई त्यही भएर नो रिज गाइज नो रिज त्यही हो यस्तो चेपेर लिएर आउँछ राणाबानहरूले यहाँनिर मेरै बाटो हो मैले नै कुदाउनु पर्छ यहाँनिर भनेर पुरै बिचबाट लिएर आउँछ कि अनि त्यही भएर रिस उठ्नुको कारणै त्यही हो यहाँ यहाँको गाडीहरूसँग चाहिँ अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ टिफरहरू त अब त्यस्तो अब चल्न त चल्छ यता अलि चल्दैन होइन तपाईँको यो गोलाघाट उताबाट चाहिँ फेरि टिफर हो कि गाइस फेरि टिफरसँग नि जोगिनुपर्छ फेरि उताबाट खाली टिफर आउँछ रन्केर आउँछ होइन टिफरसँग नि जोगेर बस्नुपर्छ तर गाडीहरूसँग नि जोगेर बस्नुपर्छ गाई यिनीहरू पनि डेन्जरै पेले लिएर आउँछ फेरि काकाको गाडी आइरहेको हुन्छ यहाँनिर टाढा जाने गाडीहरू त फेरि ओभर स्पिड कुदाएर लिएर आइरहेको हुन्छ नि त यिनीहरूले मार्ने हो कि मान्छे चाहिँ फेरि त्यसमा चाहिँ आज शुक्रबार आज सिलगढी बिच आउने मान्छेहरू धेरै हुन्छन् होइन रमाइलो गर्नको लागि गाई नेपालीहरूलाई केही पनि चाहिँदैन कि होइन न्यु इयर भयो अर्काको न्यु इयरमा नि रमाइलो गरिदिने हो न्यु इयर इभ रमाइलो गरिदिने हो भोलिपल्टको न्यु इयर बाल छैन मतलब छैन के हाम्रो न्यु इयर हो र होइन अर्काको न्यु इयर के म रमाइलो गर्ने भन्ने खालको जस्तो हाम्रो नेपालीहरूकोमा चलन छ कि किनकि रमाइलो इज भेरी इम्पोर्टेन्ट नट न्यु इयर क्रिसमस पनि रमाइलो गरिदिने हो चाहे त्यो जोसुकैको होस् कि बस रमाइलो हुनु पऱ्यो होइन खोला देखेर खोला क्या शान्त छ गाई चाहिँ जाडो महिना भएर नि होला गर्मी महिना भइरहेको क्या कराउँथ्यो होला खोला जाडो महिना भएर शान्त छ खोलालाई पनि जाडो महिना लाग्छ जस्तो छ है कति चिसो होला यार यो पानी त हात ठिराउँछ होला हो यो पानीमा त गाई ओहो खाली छ रोड यता अलिक खाली छ दलघाट कटेपछि चाहिँ तपाईँको अब त्यही नै हो चलपल धेरै हुन्छ त्यसपछि चाहिँ गाडीहरू धेरै आउँछ नि त टिफरहरू माछा आयो माछा गाइज माछा यहाँ आउने बित्तिकै माछा पकौडा सेमेजा गाइज बेच्दिने धन्दा नै यिनीहरूको यही हो कि यहाँबाट कहाँको माछा ल्याएर बेच्छन् कुन्नी होइन भाया त गर्मी महिना जस्तो गर्मी छ त यार तातो हावा लाग्छ त के हो दोलघाट हाम्रो उताभन्दा दोलघाट अलिक गर्मी रहेछ यो अलिक बेसी हो नि त गाइज होइन हाम्रो अलिकति माथि डाँडामा पर्छ भनेदेखि यो अलिकति तल पर्छ नि त त्यही भएर नि हो कि जाडो महिनामा त यस्तो तातो हावा लाग्छ भनेदेखि सोच्नु गर्मी महिनामा यहाँ मान्छेहरू बस्नु सकेला त एकछिन बस्यो भने नि खलखल पसिना आउँछ कि ओ म्यान इट्स टु हट यार गफ दियो यसले म्या भनेर भन्नु होला कस्तै होइन गाई साँच्ची भने यार माथिको हावाभन्दा यहाँनिरको हावा बेग्लै फरक भइसक्यो कि अब यहाँ यति हो त त्यहाँनिरको त्यो कोप्चा हानेपछि होइन अर्कै कोप्चा सोच्नु होला उयो कोप्चा गएपछि चाहिँ गाई त्यहाँनिर घामै पर्दैन अनि त्यहाँपछि चाहिँ चिसो हावा लाग्छ गाई त्यसपछि अनि जाडो महिना ल लाग्यो है गाई जाडो महिना भने यस्तै हुन्छ कि ओहो डिलक्स हर हर महादेव रे गाई हर हर महादेव जय शम्भो जय भोलेनाथ न दोलघाट हामी आइपुगिसकेको छौँ तर हामी यहाँ रुक्दैनौँ गाइज सिधै डाइरेक्टै हामी नन स्टप जान्छौँ आज गाइज दोलघाट पनि पुरै सुनसान छ कि क्या हो पुरै जाम छ त यार के हो यहाँबाट यहाँनिर त बाफे बाफ के को जाम हो यहाँनिर यस्तो बितिसँगले के हो म छिर्सरे भनेर माया गाडी पिल्छ यार महिलाहरू अरे जाउँ न हो छिराइदिउँ यहाँबाट धेरै नै उ नगरौँ पेलिदिन्छ फेरि के हो यहाँ देख्न सक्नुहुन्छ माछा आयो माछा के हो यार मान्छेहरूलाई ए भाइ साहब यार के हो माछा बेच्नेको पुरै हुइचो छ
अनि गाडी भनेदेखि चाहिँ अलिकति नै अगाडि सरेको छैन। यस्तो काटेर जानु नि यार, मै हिँड्दिनँ क्या हो, गाडी हेरा छ कि फेरि लाम्छै जस्तो यार। जम न गुरुजी जम, जम न गुरुजी जम। हैट डेन्जरै जाम बनाइदियो त यार यहाँनिर त। ओहो मेरो बाइकको ऊ गना हो कि के हो, क्लच प्लेट गना हो कि गाडीको गना हो कि के हो यार। गनाउनु त फेरि मेरो बाइकको नि हल्का फुल्का गनाउन त मैले चलाउनु नमिले हो कि के हो, कुनै लङ टुर हिँड्ने बेलामा गाडी त्यस्तै हुन्छ हल्का फुल्का। गाडीको गना हो कि के हो म बुझ्न सकिनँ होइन। त्यही नै हो। होइन हामी दलाल घाट पनि क्रस हानिसकेको छौँ गाइज। खै त अब जी भनेको यो दलाल घाट क्रस हान्ने बित्तिकै चिसो हुन्छ यार। किनभने तपाईँको अब उता डाँडामा घाम लाग्छ होइन, यतापट्टि घाम लाग्छ यतापट्टि घाम लाग्दैन, त्यही भएर अनि चिसो हुन्छ, चिसो हावाले हान्छ गाइज। अनि ओ जाडो लाग्यो चिसो भयो भन्ने हुन्छ कि। हो यहाँबाट अब चिसो हुन थाल्यो कि गाइज। तपाईँ यहाँ पछि फेरि हावा नै छुट्टै छ कि, माथिको हावा र यहाँको हावा छुट्टै छ। यहाँको हावा चिसो चिसो हानिसक्यो। कम्ता पेले लिएर आउँछ त ऊ डाम्नाहरू म्यागडक। हैट मार्छ यार बाइक रन्केर आउनेहरूलाई त। अनि गाइज गाह्रो पर्दैन त यस्तो ओभरटेक हान्दाखेरि होइन, गाह्रो परिहाल्छ नि। अनि हतारमा मान्छे त्यही भएर हिँड्नु हुँदैन, हतारले लतार छ भन्नेको कारण यही हो कि। यहाँ आएपछि गाइज घामै लाग्दैन अनि चिसो हुन्छ यार, घामै पर्दैन। यो रोडमा डाँडामा राखिदिन्छ माथि टुपुमा, यतातिर त घामै पर्दैन। त्यही नै हो। अलिकति थोरै ला ओभरटेक गर्छु नि, थोरै मात्रै कि। पुरै घुमाउँछ त यार त्यो पास। हामी गाइज टुकटुके सहर आइपुगिसकेको छौँ। टुकटुके चाहिँ किन भनेको भन्दाखेरि गाइज यहाँनिर टुकटुके चल्छ नि त होइन, त्यही भएर नि हो गाइज। टुकटुक बास यो भएपछि त गाइज जे पनि सजिलो कि, जे बोक्न नि मान्छे बोकेर हिँड्न नि भयो, सामान हालेर हिँड्न नि भयो। ओहो माई गड ओभरटेक हानौँ कि के गरौँ भाइ साहब। तराईको जस्तै बाटो छ भने पुरै स्ट्रेट कि गाइज। त्यही भएर यहाँनिर गर्मी पनि त्यस्तै छ है, जाडो महिना पनि गर्मी नहुने रहेछ। ओहो भाले चिकन डिनर हुन्छ है क्या आज मैला। रोड काट्छ त यार, हेर्दैन हेरिकन दायाँमा हिँड्नु पर्दैन, ट्राफिक नियमको पालनै गर्दैन यार भालेहरू। भालेहरू खत्तम हुने कि, त्यही भएर नि हो सडक। हेर्नु त अब गाइज बाटो दिनसँग हुन्छ, तराईको जस्तै स्ट्रेट छैन त बाटो गाइज यहाँनिर। तर उभार चाहिँ यार बाटो स्ट्रेट भए पनि बाटो कन्डिसन ठिक छैन कि, अलिकति त्यस्तै छ कि बाटोको कन्डिसन। बाटो पुरै खाली छ त यार, के हो खाली छ त। brother. गाइज पाँचखालमा पनि त्यस्तो विधि जाडो भेटेन, गर्मी नै छ यार। अब यहाँबाट हो कि गाइज जाडो लाग्ने भनेको, अब यो कट्ने बित्तिकै तपाईँको अनि चिसो सुरु हुन्छ होइन। त्यसपछि भनेको त सधैँ छ नि। बाँकी कुरा भने त्यस्तै हो गाइज, ब्लग भइरहेछ होइन। धेरै दिनपछि मोडो ब्लग हान्न पाइरहेको छु, त्यसमै खुसी लागिरहेछ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लागिरहेछ
यहाँनिरको मेला टर्निङमा केही रातरात छैन भनेर हो। ब्लाइन्ड टर्निङ हान्ने यस्तो विधि हुन्छ नि, डरमर्दो हुन्छ, रिस्की पनि त्यति नै हुन्छ कि गाई। त्यही भएर मलाई हान्न चाहिँ मन लाग्दैन। ज्यानको माया कसलाई हुँदैन र पहिला हुँदैन थियो, टिनेजमा हुँदैन थियो। अहिले त हुन्छ कि अलिकति बुढेसकाल जब हुन्छ नि 25-26 खटिसकेपछि ओहो ज्यानको माया चाहिँ अलिकति लाग्दो रहेछ है भन्ने खालको जस्तो चाहिँ फिलिङ हुँदो रहेछ। स्वास्से आँखामै घाम परे त ओ भाइ यो यस्तो यस्तो पेलेर आउँछ कि हो। धेरै हतार गर्नु हुँदैन महिलाको। हिँड्यौँ न हिँड्यौँ अब त हान्दिउँ माया गडक हान्दिउँ ल। कटिङ सटिङ होइन, टर्निङ सनिङ सब हान्दिउँ। यस्तो पेलेर आउँछ टिफरहरू। गाडी फेरि हुन्छ नि तपाईँको झ्याप्पै लाएर अब टर्निङमै रोकिदिन्छ कि। टर्निङमा रोकेपछि फेरि मान्छेहरू ओहो धुलो उडेको हेर यहाँ ओभरटेक हान्न खोज्छ टर्निङमा, उताबाट टिफरले पेलेर आउँछ अनि झ्याराप्प बजाइदिएपछि त अनि गाई चाहिँ 2जनाले बजाइदिएपछि त मान्छेको त के काचककुचुक हुँदैन त, कामै नलाग्ने हुन्छ कि। त्यही भएर कामै छैन। यो गाडीलाई त मैले अघि नै ओभरटेक हानेको थिएँ। त्यो गाडी अगाडि त थिएन गाई, मभन्दा पछाडि नै थियो। अर्को हर महादेववाला गाडी भेट्यो नि त हामीले। छैन अब चाहिँ जाडो सुरु भयो है गाई, अब चाहिँ चिसो सुरु भयो है। अब डाँडो डाँडो हामी उकालो लाग्दैछौँ होइन। यहाँबाट त पुरै उकालो हिँड्नुपर्छ। त्यही भएर अब चिसो हुँदैछ। चिसो सुरु भयो गाई। अब धुलेको छ्याटले हान्छ अब हामीलाई बिस्तारै बिस्तारै। है अफरोडिङ सुरु भयो है गाई। अब चाहिँ मेला डक्स अघिदेखि पिच रोडमा हिँड्यो होइन, बानी बिग्रियो। अब अफरोडमा हिँड्नुपर्छ। चाक कति थचारिने हो भन्ने कुरो गाई चाहिँ अब थाहा हुन्छ। चाकमा पिलो हुने मान्छेहरूले यो बाटोमा हिँडायो भने के हुने हो भन्ने कुरो, त्यो मान्छेलाई ल्याएर सोध्नुपर्छ कि कतिको पीडा हुन्छ भन्ने कुरो। अनि यस्तै पिरो हामी खोज्दै हिँड्नु पर्ने हुन्छ गाई। गाडी आएपछि साइड दिनुपर्ने हुन्छ। गाडी नआएपछि फेरि पिच रोडै कुदाउनु पर्ने हुन्छ, चाहे अफलाइन होस् बाल छैन हामीलाई छु मतलब। बाटो बनाउनु पर्ने यार म्यासला यार। 5-6 वर्ष भइसक्यो गाई चाहिँ यो धुलेलको ओह्रालो बाटो बिग्रेको। यो अफरोडले होला होइन। जिउ पनि लडबडिन थालिसक्यो कि के भन्न पुगिरहेको हुन्छ। बाटो बनाउनु पनि बनाएको छैन यार। यत्रो भइसकेको छ, 5-6 वर्ष जति भइसक्यो। अब कहिले बनाउँछ यार? अझै अबको 5-6 वर्षपछि बनाउने। हैट हावा आइपुग्यो बल्ल यहाँबाट पुरै अफरोड हो गाई। धुलेल नआउन्जेलसम्म ओहो बस रहेछ अगाडि। यसले कति धुलो खुवाउँछ भन्ने कुरो कि मलाई थाहा छ कि यो बसलाई थाहा छ कि यो धुलो उडाउनेलाई थाहा हुन्छ कि। धुलो उडाउनेलाई पनि थाहा हुन्छ, धुलो खानेलाई पनि थाहा हुन्छ। त्यही भएर आमा म्याइला त्यसले धुलो उडाएर त सन्तुष्टि। कहाँबाट हिँड्ने होला? बाइक चिप्लिन्छ भन्ने नि टेन्सन छ, धुलो खान्छ भन्ने नि टेन्सन छ। धुलो उडाएको हेर्नु न त्यहाँ पाइलटको बाटोमा धुलो उडाउँदै भने यही हो कि लामो जस्तो माया कति धुलो उडाएको थियो यार। ओहो भैसा ओए बाटो देखेन। यसले त ओभरटेकै हान्नुपर्छ। लामपुरी जस्तो म्यासको दालेर कस्तो धुलो उडाएको त नि। त्यो अगाडिकोलाई नि बाटो लगाइदिनु पऱ्यो कि यसले पनि धुलो उडायो यार। अस्ति त आउँदाखेरि यस्तो बित्ति धुलो उडाएको थिएन यार। दिउँसै भएर हो कि के हो यार? जाडो महिनामा धुलो उड्नु नपर्ने, आज लास्टै धुलो खुवाउने भयो भन्ने कुरो मैले जानिसकेको छु। मैले जानकारी पाइसकेको छु गाइस। हैट यहाँबाट धुलेल नपुग्नुन्जेलसम्म धुलोले पुरै स्वाहा बनाउने भयो। ए मैला अरू त त्यस्तै हो, धुलोले बाटो नदेखियो कि। ए मूर्ख गाडी, म अगाडि जान्छु यार। लास्टै धुलो खुवाउनु भयो कि हजुरले, लास्टै धुलो खुवाउनु भयो होइन। फेरि यस्तो चिसो छ होइन बाटोमा, फेरि चिप्लेर लड्दैला भन्ने टेन्सन अर्को छ। अनि बाटोको हालत पनि त्यस्तै छ कि कतिखेर कट्छ भन्ने कुरो हो यो बाटो। धुलो नउडायो त आनन्दसँगले जानुहुन्थ्यो नि। धुलो उडाउँछ डाम्नु अरे के गर्नु, गाह्रो छ जिन्दगी। यार मुस्ताङ गएको भन्दा नि चर्को बनाइदियो त यार बाटो त। बरु मुस्ताङ जाने बाटो बरु अलि राम्रो होला यार भन्दा नि के हो? हाँस्या हो कि के गर्छ? तो भने यस्तो साउन्ड आउँछ त।
हिटी लाएर हाँसे जस्तै सुनिदिने कि साउन्ड चाहिँ त्यस्तै आइदिने होइन है। अगाडिबाट गाडी आइदियो भने सक्यो कि धुलो आउँछ। अनि बाइक हिँड्दा त धुलो उडाएर हिँड्छ, गाडी बस साइदियो भने सेता नै बनाइदिन्छ गाई चाहिँ। एन्ड त्यतातिरको तपाईँको गाउँदेखि सक्नुहुन्छ। केटी मान्छेहरूको आसपास हिँड्नु हुँदैन अब ठिक हो रहेछ यार। म्यासला चुम्बक टाँसी जस्तो टाँसी आइदिने अनि ठोकेपछि यसले गर्दा त लड्यो नि भनेर लगाइदिएपछि सक्यो कि गाई। यति भन्दैछि हुन्छ नि केटीको जित भयो कि। त्यही भएर आसपास नै लिएर का बिडु ठोकिदिइहाल्छ। के गर्नु, ब्यालेन्स गर्न सक्दैनन् होइन, गाह्रो छ। यत्रो बाटो फुटाल्न लागेछ नि यार। यो कतिखेर दुलखेल आइपुग्ला जस्तै भइसक्यो गाई चाहिँ मलाई चाहिँ। यो बाटो देखेर हुन्छ नि, हुन त बाटो त के अब दुलखेलबाट तलतिर नि त्यस्तै नै हो है। अलिअलि पिच छ, अलिअलि अब अफरोड भेटि नै हाल्छ, अफरोड धेरै छ होइन। भए तापनि चिसो पनि भयो कि, घामै नदेखिने भयो कि गाई यहाँनिरको चाहिँ वातावरण नै त्यस्तै भयो। त्यही भएर नि हो। तर दुलखेल आइपुग्नु लागेछ है। अब के हो सक्खी लाग्यो भनेर हो कि क्या धुलो खुवाउनु भयो विचार गरेँ त यार। लास्ट इन्डिङमा आएर गाई यही धुलो खुवाइदिनु भयो नि त नि। बाटो चाहिँ धेरै फराकिलो बनाए होइन, बनाउन त बाटो त्यस्तै हो। मेन भनेको बनाउँछ कहिले भन्ने कुरो भयो कि। ज्यान यसै दुख्छ त गाई चाहिँ बाटो देखेर अनि वाक्कै लागिसक्यो। एक मुठी जति त माटो चपाइहाल्यो कि गाई चाहिँ मैले। भाइजर लगाऊँ गाई चाहिँ घामले उहाँ बाटो जति देख्दैन, धुलो उडायो भने बाटो नदेख्ने भाइजर लगायो भने अनि भाइजर खोल्यो माटो पर्ने के हो यार। यो 2 पाङ्ग्रेबाट 4 पाङ्ग्रेतिर सर्नु पर्ला जस्तो लागिसक्यो यार। पैसा भए सरिसक्थ्यो। पैसा हो कि मेन, जहाँ गयो नि जता गयो नि चाहिने भनेकै पैसा बिना कुछ भी नै हो त भन्थ्यो। मेन इम्पोर्टेन्ट थिङ इज मनी इज एभ्रिथिङ भने जस्तै भयो गाई चाहिँ। थचार कान्छा थचार अब अन्तिम यही हो। कति थचार्नु छ होइन। थचार हौ गाई। धुलखेल आइपुग्यो। धुलोले पनि हान्न थालिसक्यो कि। दुईवटा गाडी हिँडिरहेको रहेछ धुलो हेरेर। हट जानै मन लागेन यार अगाडि त। के साह्रो धुलो हो त्यसमा के त्यताबाट हिँड्नु हुँदैन। यो यताबाट जानिदिन्छ कि दिँदैन यार। फेरि हान्दियो अर्कै रोमै हिँडिस् त किन आइस् त यताबाट भनिदियो भने अर्को त नापाइ लाग्छ। यति एकछिन 1 सेकेन्डको धुलो खानुले होइन गाल आइदिन्छ। के भन्नु, तकसँगले धुलखेल आइपुगिसक्यो हामी चाहिँ। हो धुलखेलको धुलो खान पाइयो अरू त त्यस्तै हो। धुलो छ। फाइनली गाइज पिच रोड भेटेको छ, तर केही समयको लागि मात्रै भेटियो कि। त्यही हो यो। अहिले एकछिनमा फेरि अफ रोड भेटिहाल्छ होइन। गाह्रो छ जिन्दगी। बाटो त गाइज है एकै नासको भेट्दैन। जिन्दगी कहाँ एकै नासको हुन्छ त होइन। कहिले अफ रोड आउँछ, कहिले पिच आउँछ, कहिले खाल्टाखुल्टी आउँछ, कहिले हिलो आउँछ। अनि जिन्दगी पनि त्यस्तै त हो नि गाइज। यही बाटोले सिकाउँछ बरु। त्यो के हो यार बिच्चो रोडबाट हिँडाइरहेको छ लाम त यस्तो
अलि साइडबाट हिँडाउनु नि के हो अलि साइडबाट हिँड्नु छैन मायाबाट पुरै बिचो बाटोबाट हिँडाउँछ यार भर्खर सिक्ने सिकाएर जसरी होइन बाइक चलाउने वातावरणै छैन भन्थ्यो त्यस्तै बनाइदियो गाई झार्नु थाल्यो त्यो अफरोडले गर्दा होला बाइक चलाउन नसक्ने भएछ बुढेसकालले 1 महिनापछि बाइक छोको तर रमाइलो लागिरहेछ गाई चाहिँ 1 महिनापछि बाइक होइन म 1 महिनापछि घरबाट पनि हिँडेको होला गाई चाहिँ त्यही भएर नि होला त्यस धेरै दिनपछि निस्केको जस्तो हुन्छ नि पिजडामा रहेको चरा हुन्छ नि जुन उड्दाखेरि कस्तो महसुस गर्छ नि त्यस्तै फिल भइरहेछ कि गाई आज मलाई टास 1 महिनापछि टक्कसँगले घरबाट निस्किँदाखेरि होइन गाउँबाट भनौँ न घरबाट त निस्किनु ननिस्किनु होइन तर यहाँनिर त के हो बाटो त पुरै क्वाप्लाकै खाइरहेको त यहाँनिर नै बाटो बनाउनु लाग्छ नि कि क्या हो ओ यहीँदेखि जान्छ त ओ के को जहाँ बोल्लो कडक्स यहीँदेखि जान्छ त यार पुरै लस्कारै यस्तो भयो भने चाहिँ अनि झावै हुन्छ कि झावै आमामु धुला खान्छ नजाउँ त्यताबाट हो के भयो गाडी फर्काउन सकिने कि क्या हो माडो हाल्दै रहेछ यार कस्तो ठाउँमा माडो हाल्न राख्यो कि भिडु हिँड्नु जुम अलिकति अगाडि बढाउनु भयो नि हो हामी जान्छौँ नि ठिक गर्नुभयो दिदीले यत्रो छिर्ने ठाउँ छ होइन एन्ड गाइज पुरै माटो हाल्न लाग्छ कि त्यहाँनिर अनि कहाँबाट हुन्छ यार यस्तो पाराले भएन गाइज गाडी जाँदैन मे पछाडि तानेर हिँड्छु नि एम्बुलेन्स गाडीबाटै हाल्नु पर्ला जस्तो आइसिक्यो आमा यस्तो त्यहीबाट ओ साइक द्याट्स द रङ वे भन्थ्यो के हो हिँड्न यार यहाँ कुऱ्यो भने कुरै हुन्छ होइन हिँड्दै बाटो छल्लियो बाल छैन लु मायाबाट बस्छु एम्बुलेन्सको पछि हिँडिदिने हो ड्राइभरै छैन त्यहाँ बस्यो त 1 घन्टा जति त्यही कुरेर बस्नु पर्थ्यो होला हौ त्यो अलिक लुकिङ ग्लास यस्तो गरे भए त छिर्थ्यो होला नि ओ भाइसा हो गाह्रो छ यस्तो ठाउँमा चाहिँ राखेर यो उ हाल्यो यार हेर नेपालको स्थिति बिचरा बिरामीलाई कति गाह्रो भइसक्यो इमर्जेन्सी वेमा पनि हुन्छ नि छिर्न सकिरहेन कि त्यहाँनिर ओ सबले पछाडि तान गाइस तान हो ओर्लेर तान लेट्स गो म्यान लेट्स गो अब चाहिँ गाडी नै पुरै भुइँतिर हालिसकेको छ ए चल्यौँ त्यहाँ बस्यो भने त गाई आधी घन्टा नै पुऱ्याइदिन्थ्यो कि माया पछाडि नताने ओर्लेर नताने भए त गाई चाहिँ हेर कति लाइन छ यति एउटा उसले गर्दा है बाटो नि साँगुरो छ नि त अब त्यो कहाँ राखेर हाल्ने कि नेपालको जहाँ मन लाग्यो त्यहीँ हुन्छ नि गाडी साइड लगाइदियो अनि माटो हाल्यो होइन छ माटो हालिदियो धन्न अझै एम्बुलेन्स छ र एम्बुलेन्सले एम्बुलेन्सले बाटो छोडिदिनु पऱ्यो एम्बुलेन्स अगाडि भएको नि फाइदै हुन्छ एक हिसाबले तर त्यो वेमा नसोचौँ होइन तिमा चाहिँ गाडी साइडको हुने कि गाडी आउँछ उताबाट भनेपछि त गाई यताको बाटो छोडिदिनु नि छोडिदिँदैन डाम्नोहरू पेलेर राखिदिन्छ के भन्नु मान्छेहरू ओहो काँदनको लागि कुर्या हो यस्तो विधिसँगले यार डेन्जरसँग हेर लाइन जाम हेर गाई अब यो जाम कति चाहिँ जाम यो पुरै अब पनेपासम्म जाम हुन्छ गाई चाहिँ अब यो यतिवटाले गर्दा धन्न म चाहिँ राइट टाइममा राइट वेमा आइपुगेछु र धन्न त्यहाँबाट छलिहालेर मात्रै हो नभए म पनि फसिन्थ्यो होला यो जाममा गाई धुसेलसम्म नै हुन्थ्यो होला गाई जाम त धुसेलबाट चिप्पिँदै आउनु पर्थ्यो एम्बुलेन्सको धुलो खाँदै हिँड्नुपर्छ अब अलिअलि हेर
खाऊ खाऊ जाम खायो गाइज लाइनमा बस्नु पर्यो के बित्ति धुलो हो आम्म यार काठमाडौँ आउने बित्तिकै हुन्छ नि धुलोले स्वागत हानिसक्यो कि हेट खत्रै पारामा म्यासेलक खतै के बित्ति धुलो यार म्याथट हेर अगाडिको बाटो त देख्दै त नदेख्ने गरी धुलो उडाइदिन्छ यार बाफे बा म्याकडक्स काठमाडौँ जाने बित्तिकै गाडी धुन थाल्छ कि क्या जस्तो फिल बनाइदिइसक्यो यार मलाई त धुलोले गर्दा खोइ के हो आँखादेखि चढिसक्यो भने टिफा ल्याएर झ्याप्प रोकिरहेको रहेछ यहाँनिर म झन्डै ओभरटेक हानिदिनु खोजेँ बाटोको स्थिति त्यस्तै छ धुलोको त्यस्तै छ न के हो कि काम छैन गाइज हामी एक दुई दिन हिँड्नेहरूलाई त यस्तो हुन्छ यहाँनिर झन् दिनकै हिँड्ने यहाँको बासिन्दाहरूलाई झन् के कस्तो हुने होला बाप चलो चलो त्यसको म्यान एकछिन बस्यो भने त धुलोले मरिन्छ हट कुदाउनै पाउँदैन यी अब स्पिड ब्रेकर आइहाल्छ गाइज अलिकति दबायो यी यहाँनिर खाल्टाखुल्टी यस्तो म्याकडक्स के हो यार बाटो त टाटा टुटु टटा धुलोले बाटो नदेख्ने भइसक्यो होइन अलिकति स्पिड चलाउँ भने नि अब बाटो त्यस्तै छ खाल्टाखुल्टी गाह्रो भयो गाइज मलाई मात्रै होइन मलाई मात्रै गाह्रो भयो त मतलब हुँदैन थियो सब बिचारा हिँड्नेहरू सबलाई दिपाङ्ग्रेहरूलाई विशेष गरी अरूहरूलाई त छु मतलब होइन चिया बन्द गरेँ आनन्दसँगले के बालै छैन नि मस्तो सुत्दैछ घाममा यस्तो धुलोमा के हो यार कसरी सुत्छन् होला हो त्यो साइड लाइट बाले हो कि नबाले हो त्यो धुलोले केही पनि देख्दैन यार अचम्म छ कता चाहिँ जान लाग्नु भयो भन्ने कुरो म त कन्फ्युज छु हेर्ने मान्छेहरू पनि कन्फ्युज हुनुहुन्छ होला अब के गर्ने ओभरटेक हानु कि नहानु कि के हो म त बुझ्नै सकिँदैन हो यार साइड लाइट बाले छन् मस्तसँगले साइड लाइट पनि देखेको छैन ओहो ए माइला हट कस्तो यार चेपेर लिएर आउँछन् हो जय भोलेनाथ बम बम बोले भन्दै होइन टक्कसँगले हाम्रो शिवजी अगाडि हुनुहुन्छ एन्ड गाइज हामी साँगाबाट ओह्रालो झर्दैछौँ ओहो साँगाको पुल त के हो खतरासँगले पुरै झन्डाले पुरै रङ्गाइसकेछ नि त नि यार यहाँनिरको बाटो चाहिँ कताको बाटो बनाएको हो यार कता जाने बाटो बनाएको भन्ने कुरो छुट्टिन्छ क्या होइन बाटो चाहिँ बनै छन् जहाँको पनि हुन्छ नि बाटो मात्रै बनाएको यार धुलो त्यस्तै बिधि उडेछ फैट काठमाडौँ हेर्नु त काठमाडौँ के देख्नुहुन्छ सब धमक्क त्यो हुन्छ नि हुचुलाई पुरै उ गरे जस्तै देखिरहेछ ओहो चिप्पाउने भयो नि त अलिकति छिनदिन भए भए त के जान्थ्यो होला र एउटा बाइकलाई रेस थोरी खेल्यो र यार यति छिनदिन भए भए छिन् त धुलो ओहो सस्तो पाउडर आयो है गाइस बजारमा सस्तो पाउडर अघि धुलो खानु पाएको थिएन यहाँनिर पुरै धुलो खुवाइदिनु भयो बाफ रे बाफ म त बरु यताबाट हिँडिदिन्छु यार थट के त भन्दाखेरिमा आखिरीमा धुलो खाना पो आइपुगे रहेछ भन्ने कुरो थाहा भयो नि होइन आखिर कुरो यस्तो पो रहेछ त ओ बिल्लोक माइला सक्छ त गाइस सक्छ त अब ए यार सास फेर्न नसक्ने भयो म्यासको दाल यार के हो यो त ओए
के गर्छन् हो यहाँको मान्छेहरू यार कसरी बस्छन् होला लौ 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 मेसला थट यस्तो नि हुन्छ त यार पुरै सेत्ता नै बनाइदिए यार कसम भनेको मै कामै नलाग्ने बनाइदियो नि हट खत्तमै रहेछ नि यहाँनिर त यार यस्तै विधि धुलो खुवाइयो नि यार ओहो अझै सकिया छैन यार अझै सकिया छैन बरु यार साँगा घुमेर के अरे साँगा भन्न आएछ उहाँ नाला घुमेर जानुपर्ने रहेछ बेकार यो बाटाको मार्छस् कि क्या हो म्यासला रन्डीको मुख नछाडौँ भनेको होइन मुख छाड्न पर्ने नै बाध्यता बनाउँछ भने कस्तो जिपेला त त्यो कारले म्यासको दाल झेराप्प लाएर पेलिदिइहाल्यो त अनि बाइक फेरि बटारिन्छ चिप्किन्छ यार त्यस्तै गरी हगनको बेला लगन भन्छ नि गाइस त्यस्तै कि गाडीले पेलेखा त्यस्तै बाइक बटारेर चिप्लेखा त्यस्तै गाडीले धुलो खाएको छ त्यस्तै बाटोको हालत छ त्यस्तै गाइस के भन्नु अन्त अब गाइस देशको हालतै त्यस्तै छ देश राम्रो भयो पो बाटो राम्रो हुन्छ भन्थ्यो नि यो देश विकास छ कि छैन भनेर थाहा पाउनको लागि बाटो हेर्नुपर्छ अरे कि अनि कलेज राम्रो छ कि छैन भनेर बुझ्नको लागि टोयलेट गएर चेक गर्नुपर्छ अरे कि गाइस कलेज राम्रो छ भनेदेखि यो यहाँको कलेजको सिस्टम पनि राम्रो छ स्कुलको सिस्टम पनि राम्रो छ भन्ने जानकारी बुझ्छ अरे होइन अब बाटो गतिलो छैन त देश क्या गतिलो हुन्छ होइन त्यही भएर नि गाइस यस्तो हो काने कस्तो टुइया भयो यार मेरो त बाइक त तपाईँले देखिहाल्नु भयो होला पुरै सेत्ता नै भइसकेको छ अनि बाइकले अब लगाएर टक्कसँगले एकचोटि वास हानिदिनु पऱ्यो यस्तो बाइक लिएर त अब के जानु होइन काठमाडौँ हिँडेसी गाइस अलिकति चिटिक्क बनाएर आफू जस्तो छ त्यस्तै भएर हिँड्नु मन लाग्छ मलाई चाहिँ खासमा होइन बाइक हल्का मेन्टेन हानेर लै अब लगाएर वास हान्नु पऱ्यो त्यहाँ अब एकजना दाइ आएन भने छन् त्यहाँनिर गएर त्यो दाइलाई एकचोटि भेट्नु पऱ्यो होइन टक्कसँगले त्यति बेला बाइक पनि वास हानिदिन्छन् सुभाष दाइ हुनुहुन्न कहाँ छन् खै बुढा कहाँ बोका काट्न गएको रे कस्तो बेलामा बोका काट्न गएछन् त केही गर्नुपर्ने होइन के गर्नु यहाँ आइसी आउँछ भनेर पसलले नबस्दिनु तपाईँ बुढा त कडा कडा बाइक वास हान्नु पऱ्यो कि तपाईँसँगले के छ त सुभाष दाइ अनि रमाइलो तपाईँ त अनि बोका काट्ने गरेर जानु भयो अरे त बोका भर काटेर अनि तपाईँ जिउँदै हुनुहुन्छ त अनि बोकाले बोका काट्यो गाइस यस्तो धुलो थियो बाइकको स्थिति गाइस दिन सक्नुहुन्छ ए मेरो हालत यस्तो विधि खराब भएको छ अनि बाइक त गाइस के भन्नु डेन्जरसँग लास्टै धुलो हार आइयो के छ सुरक्षा आरामै बाइक त धोयो ब्यागको स्थिति दिन सक्नुहुन्छ धुलोले पुरै बास के साह्रो छ यार यहाँको डक्स पुरै ब्याग त सेत्ता नै भइसक्यो त ब्याग चिटिक्क बनाइसकेको छ दिन सक्नुहुन्छ होइन सो अब भनेको खासा जहाँ यो एकछिन दाइसँग कुरा गऱ्यो अब भनेको हामी यहाँबाट निस्किनु पर्ने हुन्छ यो त पानी नै रहेछ यार पैसा अब ल्यान्ड छोडिदिउँ यसलाई के नगरौँ ल दाजु निस्किएको बाइक धोएको खातामा लेख्नु होइन त्यही हो अब एक दिन आएर भेटौँला एक दिन आएर चाहिँ कस्तो भनेदेखि टाइम मिल्ने गरी माथि जाने गरी है त
है एक दिन आउँछु म ल दाइ निस्केको ल ल राम्ररी ओके चिसो लागेछ बाइकलाई नि ल दाइ निस्केको है त सो गाई चाहिँ बाइक सेक धोएँ यहाँ दाइकोमा आएको बेला के बाइक धोएको नि पैसा तिर्नु होइन दाइकोमा आएर बाइक धोएको नि पैसा तिर्नु पऱ्यो भनेदेखि यहाँ दाइकोमा आएको मतलबै भएन नि त होइन त्यही भएर टकसँगले जस आएको बेलामा जहिले धोइदिन्छ फोहोर नभए पनि हुन्छ नि दाइले यतिसम्म गर्छ कि ए भाइ तिम्रो बाइक त के हो यार मान्छे यस्तो चिटी चाटक्क परेर हिँडेको छौ तिमी बाइक हेर यहाँ यस्तो विधि फोहोर छ भनेर फोहोर भएको पनि हुँदैन त्यही पनि धोइदिन्छन् कि अनि त्यही भएर पैसा दिएर अपमान गर्नुभन्दा गाई छैन भन्न खोजेँ दाजुभाइको रिलेसन त्यतिसम्मको राम्रो छ भन्न खोजेको कि सो त्यही भएर अनि यसो आएको बेलामा कहिले पस्दैन भनेर भनेको थियो दाइले अनि यसो आएको बेलामा बाटो परेको बेलामा पस्दिउँ त भनेर टक्क बाइक पनि फोहोर थियो अनि यसो पस्दिएर अनि त्यसपछि खाजा खाएर दाजुभाइको यसो हल्का फुल्का कष्ट गरेर अनि त्यसपछि निस्किदिएको होइन धेरै बेर बस्नु पाएन त्यही 1.5 घन्टा जति बस्यो होला एन्ड कष्ट गऱ्यो त्यही हो गाइज होइन निस्किदिएको म चाहिँ यहाँबाट भनेको अब सर्लक्कसँगले हामी लाग्दो बनी हुन्छ कलङ्की यार वहाँ पुग्नुपर्छ 3:30 भइसकेको छ लगभग आधी घन्टामा पुग्छु कि भन्ने मेरो अनुमान छ होइन तर पुग्छु कि पुग्दिनँ 3 घन्टा आधी घन्टामा चाहिँ कलङ्की पुग्नुलाई किन पुग्यो ओहो हरन यार हरन दाइ बज्दैन भन्नु पनि चटक देखाउँछ यो हरनले पनि कहिले बज्छ कहिले बज्दैन बिर्सिरह यार अहिले फेरि बज्छ अहिले एकछिनमा कहाँ पुगेपछि नबज्ने भन्ने कुरो हो के भयो यार एउटा बनाए अर्को बिग्रिन्छ अर्को बनाए अर्को बिग्रिन्छ होइन फेरि पानीले धोइसकेपछि फेरि बद्दिने भने के हो कुनि है धुलोले नबज्या हो कि के हो कुनि है केही छैन ठिकै हो सो लगभग गाइज है टक्कसँगले हामी अन्तिमतिर आइपुगिसकेको छौँ भ्लगको पनि किनभने हामी फाइनली कलङ्की पनि आइपुग्न लागिसकेको छ घर पनि आइपुग्न लाग्यो नि त त्यही भएर नि हो कि गाइज है यहाँबाट सर्लक्कसँगले घरतिर अब घर के गर्नु छ र होइन गाइज घर जान्छु अनि त्यहाँबाट सिधै दाइसँग कता जानुपर्ने छ कुनै होइन दाइले भन्दै हुन्थ्यो सो त्यही भएको कारणले अघि नै टाइममा पुग्नुपर्ने केही छैन 4 बज्यो होला मेरो विचारमा आधी घन्टामा त्यहाँबाट यहाँ जस भक्तपुरबाट यहाँ लाग्नु आधी घन्टाभन्दा बेसी त लाग्यो कि लागेन कि हल्का फुल्का जामसाम पनि पऱ्यो होइन त्यही भएर अब लाग्यो नि बाल भएन 45 मिनट जति लाग्यो होला सो हामी चाहिँ आइपुगिसकेको छौँ के यहाँ छर्की चेक हानिरहेको रहेछ नि त ओहो ठिक छ ल पुरै कडा हानिरहेको रहेछ नि यार ट्राफिक सरले यहाँनिर त उता नि हान्न सक्छ है उता नि हान्न सक्छ त्यही भएर बिस्तारै नै हिँडौँ ल त्यो फाइनली गाई चाहिँ टक्कसँगले हामी घर आइपुगिसकेको छ अनि टेन्सन हुन्छ बाइक ल्याएर हामीले हेर आइसकेको छ यहाँनिर चाहिँ के क्रिएट रहेछ सो तपाईँहरू च्यानल नै हुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न बिर्सिनु यति भन्दा आजको भिडियो यहीँ सिजन जान्छ जस्तो गाई अब लास्ट दोस्रो र फुस्टे भएको छ धुलोले